हेलो एभ्रिवान, दिस इज मी श्याम सर र आज बीबीएस सेकेन्ड इयरको लागि एकदमै एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु। आजको टपिक छ इथिकल डिलेमा भर्सेस इथिकल ल्याप्स। यो तपाईहरुलाई 5 मार्क्सको लागि सोध्न सक्ने एउटा एकदम इम्पोर्टेन्ट क्वेशन हुन सक्छ। यो तपाईको बिजनेस कम्युनिकेसन भन्ने बुकको छ है। तर टपिक स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि अब हाम्रो तपाईको एक्जामसँग रिलेटेड लाइभ भिडियो पनि आउँछ र भिडियोजहरु पनि रेकर्डेड भिडियोजहरु पनि तपाईलाई टाइममा आइरहन्छ, इन्फर्मेसन्सहरु पनि आइरहन्छ। सो यदि तपाईले सब्स्क्राइब गरिदिनु हुन्छ भने तपाईले त्यो इन्फर्मेसन्सहरु, त्यो नोटिफिकेसन्सहरु तपाईलाई आइरहन्छ। र भिडियोलाई अन्त्यमा शेयर पनि गरिदिनु होला। एक जनाले एउटा साथीलाई पनि शेयर गर्नुहुन्छ भने आउँछ, किनभने ब्याचलर्सको भिडियोजहरुमा अलि बढी भ्युज आइरहेछ हैन, जसले गर्दा अलि बनाउन पनि अलिकति जुन मोटिभेसन आउनु पर्ने त्यो आइरहेछ हैन। सो यो गरिदिनु होला। यसको बारेमा एकदम इजी तरिकाले बुझौँ है। इथिकल डिलेमा भन्या के हो र इथिकल ल्याप्स भन्या के हो, यो दुवैको बीचमा फरक के छ। ब्याचलरको कोर्समा तपाईले जहिले पनि के ध्यान दिनु होला भने रट्नु छैन। यदि तपाई रट्न ट्राई गर्नुभयो भने तपाईको फेलुअर हुने चान्सेस बढी हुन्छ। रट्दा ब्याचलर कोर्समा पार लाग्दैन, किन धेरै लामो कोर्स छ। ब्याचलर्स लेभल भनेको बुझ्ने लेभल हो। तपाई बुझेर आफ्नो तरिकाले डिल गर्नुपर्छ, आफ्नो तरिकाको इक्जाम्पल्स राख्न सक्नुहुन्छ है। बुझ्न जरुरी छ र बुझेर आफ्नो तरिकाले लेख्ने। जे बुकमा छ त्यही कुरा सेन्टेन्स रट्नै पर्छ, त्यो वर्ड रट्नै पर्छ पनि जरुरी छैन। सिम्पल कुरा भन्दा इथिकल डिलेमा र इथिकल ल्याप्स भनेको सिम्पल, यो अर्गनाइजेसनको सेन्समा जुन कम्युनिकेसन हुन्छ, बिजनेस कम्युनिकेसन हुन्छ, त्यसमा इथिकल भ्यालुजसँग रिलेटेड कुरा हो है। इथिकल भ्यालुजसँग रिलेटेड कुरा हो कि एउटा बिजनेस अर्गनाइजेसनमा कुनै पनि म्यानेजरले या डाइरेक्टरले या जो टप लेभलको म्यानेजमेन्ट छ उनीहरुसँग हुने इथिकल डिलेमा र इथिकल ल्याप्स के हो त, त्यसको बारेमा कुरा गरौँ। अब सिम्पल कुरा बुझ्दा डिलेमा भनेको दोधारमा पर्नु, नेपालीमा बुझ्दा दोधारमा पर्नु। त्यसलाई इंग्लिशमा भन्दा अनेबल टु मेक डिसिजन अन टाइम। टाइममा डिसिजन लिन नसक्नु भनेको त्यो डिलेमा हो। और त्यसलाई यो भन्न सक्नुहुन्छ द कन्फ्युजन रिगार्डिङ मेकिङ डिसिजन। डिसिजन लिने कुरामा हुने जुन कन्फ्युजन हुन्छ त्यसलाई डिलेमा भनिन्छ है, डिलेमा भनिन्छ। ठीक छ। र ल्याप्स भनेको नेपालीमा बुझ्दा पतन, पतन बुझ्नुस् के खतम भनेर बुझ्नु है। र इथिकल भनेको नैतिक, नैतिकतासँग रिलेटेड है। त एउटा नैतिकतामा दोधार आउनु, अर्को नैतिक पतन हुनु। सिम्पल कुरा यो बुझ्नु होला है नेपालीको माध्यमबाट। नैतिक पतन हुनु भनेको सोच्नु के, सिम्पल कुरा छ अरूलाई बिगार्न खोज्नु। र नैतिक दोधार हुनु भनेको तपाईले डिसिजन लिन नसक्नु। यसमा अब सिम्पल कुरा के हुन्छ कि जो डिलेमामा हुन्छ त्यो कसैको गलत चाहेको हुँदैन, र जो ल्याप्स गर्छ, इथिकल ल्याप्स जसकोमा हुन्छ त्यो भनेको त्यसले डिसिजन लिन सक्छ तर अर्काको नेगेटिभ कुराको लागि, अर्काको कुरालाई नसोचेर आफ्नो प्रफिटको लागि। यसको फर इक्जाम्पल सिम्पल इक्जाम्पलको माध्यमबाट बुझौँ। फर इक्जाम्पल तपाई कुनै एउटा कम्पनीको म्यानेजर हुनुहुन्छ र तपाईको कम्पनी मानौ लसमा गयो, लसमा गइरहेछ र त्यसको सोलुसन तपाईले सोच्दा तपाईको माइन्डमा यो आयो कि हाम्रो कम्पनीको 10 जना इम्प्लोइलाई यदि हटाइदिने हो भने त्यो 10 जना इम्प्लोइले हटाउँदा त्यसको जुन स्यालेरी बापतको पैसा बच्छ त्यसले गर्दा कम्पनी एउटा राम्रो पोजिसनमा आउन सक्छ। कम्पनी घाटामा जुन जाने अवस्था छ त्यो चाहिँ मेन्टेन गर्न सकिन्छ भन्ने तपाईले सोच्नुहुन्छ। त त्यसको लागि तपाईले गर्नुपर्ने के हुन्छ, यदि रुल्सलाई फलो गर्ने हो भने तपाईले के गर्नुपर्ने हुन्छ, जुन इम्प्लोइलाई तपाईले हटाउनु पर्ने छ त्यसलाई तपाईले 3 महिना अगाडि, 2 महिना अगाडि, 5 महिना अगाडि तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ कि ड्यू टु दिस रिजन वी आर अनेबल टु कीप यू इन दिस कम्पनी है, और वी आर अनेबल टु कन्टिन्यू विथ यू इन दिस कम्पनी। तपाईले भन्नुपर्ने हुन्छ कि यो कारणले गर्दा अब तपाईसँग हामी कन्टिन्यू गर्न सक्दैनौँ भने भन्नुपर्ने हुन्छ कि अब यो डेटदेखि तपाईको 3 महिना पछाडि तपाईको जागिर यहाँ रहँदैन भने भन्नुपर्ने हुन्छ है। अब यस्तो केसमा तपाई दोधारमा पर्नुहुन्छ। तपाईसँग यदि नैतिकता छ भने, इफ यु आर गुड एनफ, त तपाई के गर्नुहुन्छ, सोच्नुहुन्छ। अब तपाईले त्यो यदि इम्प्लोइलाई भनिदिनु भयो कि 3 महिना पछि तपाईसँग हामी कन्टिन्यू गर्न सक्दिन भने त्यसको रिजल्ट के हुन सक्छ, त्यो इम्प्लोइ अहिलेदेखि नै अर्को जागिर खोज्न थाल्छ। यदि मान्नु उलाई 10 दिनमै अर्को जागिर पायो या 1 महिनामै अर्को जागिर पायो भने
छोडेर जान सक्छ र त्यो छोडेर गयो भने के हुन्छ तपाईको कम्पनी झन घाटामा जाने स्थिति हुन्छ किनभने त्यो इन्स्ट्यान्टली त्यो काम गर्ने मान्छे गइदियो भने तपाईको टार्गेट पूरा नहुँदै गयो अनि तपाईको कम्पनी झन घाटामा जान सक्छ अनि त्यो सोचेर तपाई के गर्नुहुन्छ हैन भन्दिन भनेर सोच्नुहुन्छ किन अहिले भन्दियो भने अहिलेको अहिले गइदिन्छ 10 दिनमै गइदिन्छ फेरि तपाई सोच्नुहुन्छ म अहिले नभनेर डाइरेक्ट उलाई जति बेला मैले हटाउनु पर्ने छ ठ्याक्कै त्यति बेला भन्दिन्छु 2 दिन अगाडि भन्दिन्छु 4 दिन अगाडि भन्दिन्छु कि अब तपाईसँग कन्टिन्यू गर्न सक्दिन तर माइन्डमा तपाईको फेरि आउँछ मैले ठ्याक्कै त्यति बेला भनिरहेछु भने बिचारा उसले त्यही बेला अर्को जागिर पाएन भने के हुन्छ होला उसको फाइनान्शियल क्राइसिसहरु हुन्छ प्रब्लम्सहरु हुन्छ होला उसको फ्यामिलीसँग के प्रब्लम हुन्छ होला त्यो कुरा सोचेर फेरि यो एउटा नराम्रो भयो दिस इज नट गुड इथिकली यो राम्रो छैन भने सोच्नुहुन्छ अनि फेरि तपाई अब यहाँ के हुनुभयो त दोधारमा आउनुभयो दिस इज कल्ड इथिकल डिलेमा यसलाई इथिकल डिलेमा भन्छ कि तपाई त्यो मान्छेलाई तपाई आफ्नो इम्प्लोइलाई अगाडि भन्नुहुन्न यसकारण कि कम्पनी लसमा जान सक्छ उले छोड्दियो भने तपाई डाइरेक्ट हटाउने बेलामा भन्न सक्नुहुन्न यसकारण कि उसको लाइफ उसको पर्सनल लाइफमा प्रब्लम हुन्छ उसको फाइनान्शियल क्राइसिस आउन सक्छ सो तपाई कम्पनीको बारेमा पनि राम्रो सोच्दै हुनुहुन्छ इम्प्लोइको बारेमा पनि राम्रो सोच्दै हुनुहुन्छ सो त्यो सेन्समा के भयो यु आर अनेबल टु टेक एनी डिसिजन हियर तपाई यहाँ डिसिजन लिन सक्नु भएको छैन हो दिस इज कल्ड इथिकल डिलेमामा के हुन्छ the manager or the top level management or whoever is there in the position to take decision thinks better for the both parties दुवैको लागि त्यसले राम्रो सोचिरहेको हुन्छ के इम्प्लोइको लागि पनि राम्रो सोचिरहेको हुन्छ र कम्पनीको लागि पनि राम्रो सोचिरहेको हुन्छ त्यसले गर्दा डिसिजन लिन सकेको हुँदैन दैट इज कल्ड इथिकल डिलेमा र इथिकल ल्याप्स भनेको कस्तो हुन्छ त्यहाँनिर जो बस हुन्छ या जो टप लेभल म्यानेजमेन्ट हुन्छ या जो म्यानेजर हुन्छ डाइरेक्टर हुन्छ उले आफ्नो प्रॉफिट मात्रै सोच्छ दे डु नट केयर अबाउट द इम्प्लोइज कन्डिसन इम्प्लोइज द प्रब्लम्स इम्प्लोइज को प्रब्लम को बारेमा सोच्दैन के त्यसले आफ्नो प्रॉफिट मात्रै सोच्छ उले के गर्छ 3 महिनापछि उलाई हटाउनु छ दे विल नट इन्फर्म गर्दैन डाइरेक्ट 3 महिनापछि उले के गरिदिन्छ फायर गरिदिन्छ हटाइदिन्छ उसको भोलिको दिनमा फाइनान्शियल क्राइसिस आउँछ कि उसको फ्यामिली प्रब्लम आउँछ कि उलाई गाह्रो हुन्छ कि अर्को जब पाउँदैन कि भन्ने कुरा सोच्दै नसोचिकन सिधै हटाइदिनु भनेको त्यो इथिकल ल्याप्स हो र अहिलेको मोडर्न अर्गनाइजेसनहरुमा मोस्टली यो इथिकल ल्याप्स भइराछ इम्प्लोइको जीवन के हुन्छ इम्प्लोइको लाइफ के हुन्छ इम्प्लोइको प्रोफेसनल करियर के हुन्छ त्यो सोच्दैन आफ्नो कम्पनीको प्रॉफिट लागि मात्रै सोच्छ त्यसलाई इथिकल ल्याप्स भनिन्छ र इथिकल ल्याप्स हुने कन्डिसनले गर्दा नै धेरै कम्पनीहरु अहिले के भएको छ त खतम हुँदै गइरहेको छ है सो दिस इज कल्ड इथिकल ल्याप्स यो इथिकल डिलेमा र इथिकल ल्याप्स भनेको यो हो इथिकल डिलेमामा दुवै पक्षको बारेमा आफ्नो र अर्काको बारेमा पनि राम्रो सोचेर डिसिजन लिन नसक्नु र इथिकल ल्याप्समा आफ्नो बारेमा मात्रै सोचेर जे सही लाग्यो त्यो गर्दिनु अरूको के हुन्छ त्यो मतलब नराख्नु भनेको इथिकल ल्याप्स हो दिस इज अल अबाउट इथिकल डिलेमा एन्ड इथिकल ल्याप्स यसलाई सिम्पल तरिकाले बुझ्दा मान्नु तपाईको गर्लफ्रेन्ड छ 5 महिनादेखि 5 वर्षदेखि तपाई गर्लफ्रेन्डसँग एकदम माया प्रेम गर्नुभएको छ धेरै प्रमिस गर्नुभएको छ तिमीलाई आकाशको तारा देखाइदिन्छु चन्द्रमामा लगिदिन्छु भनेर प्रमिस गर्नुभएको छ तिमीसँग बिहे गर्छु भनेर प्रमिस गर्नुभएको छ एकदम माया प्रेम गर्नुभएको छ तपाईको साथीहरुले उलाई भाउजू भनेर पनि जिस्काएको छ हैन सब एकदम राम्रो छ पुरा सबलाई थाहा छ कि ये दुवै जनाको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ दुवै जना सबै थाहा छ तर एउटा टाइम आउँछ तपाईको फ्यामिली तपाईको लाइफमा जति बेला मान्नु अब तपाईको फ्यामिलीमा तपाईको आमाले तपाईलाई इमोसनल ब्ल्याकमेल गर्दिनु भयो कि त त्यो केटीसँग बिहे गरिस् भने मेरो मरेको मुख हेर्छस् अब त्यहाँ तपाईले के सोच्नुहुन्छ कि त्यो केटीसँग बिहे गर्छु भन्नु भनेको मेरो आमा मर्छ त आमा पनि प्यारो छ अब त्यो आमाको लागि सोचेर तिमी त्यो केटीलाई बिहे नगर्नु फेरि दिमागमा छ त्यो केटीले केही नराम्रो गर्दिन्छ केटीको लाइफ बर्बाद हुन्छ अब यो कुरा दुवै तपाई सोच्नुहुन्छ नाइदर यु थिंक बैड फर द गर्ल your girlfriend nor you think bad for your mother and you are unable to take decision that is called ethical dilemma आमा पनि त्यतिकै प्यारो गर्लफ्रेन्ड पनि त्यतिकै प्यारो उलाई बिहे गरु आमालाई तनाव बिहे नगरु गर्लफ्रेन्डलाई तनाव त दुवैको बारेमा सोचेर डिसिजन लिन नसक्नु भनेको इथिकल डिलेमा हो है तर तपाई कोही यस्तो गर्नुहुन्छ त्यसलाई जे होस् बाल मतलब नम्बर ब्लक हान्ने सबै डिलिट गर्ने कुरा गर्न बन्द गर्ने त्यसलाई जे होस् मलाई के मतलब यस्तो सोचेर यदि तपाई छोड्दिनु भयो धोका दिनु भयो भने
त्यसलाई भन्छ इथिकल ल्याप्स है, इथिकल ल्याप्स। ठिक छ, दिस इज कल्ड इथिकल डिलेमा भर्सेस इथिकल ल्याप्स। भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने यसो लाइक पनि गरिदिनु होला र भिडियोलाई लास्टमा सेयर गरिदिनुहोस्। एटलिस्ट एकजना साथीलाई पनि सेयर गर्नुभयो मेसेन्जर व्हाट्सएपहरूको थ्रु भने पनि, या मनपर्छ भने आफ्नो सोसियल मिडिया पनि सेयर गरिदिनु भयो भने भिडियोले राम्रो भ्युज पाउँछ, राम्रो रेस्पोन्स पाउँछ र म अर्को भिडियोहरू पनि कन्टिन्युअसली लिएर आउँछु र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि भिडियोज आउँदा या लाइभको नोटिफिकेसन आउँदा तपाईँ कहाँ पुग्छ र तपाईँले हेर्न सक्नुहुन्छ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।